एक किसिमको समाज चित्रण गरेका चलचित्रहरू कमर्सियली सफल नभएको दृष्टान्त छ नि, किन कमर्सियली सफल हुँदैनन् यस्ता चलचित्र? दर्शकहरूले कमेडी जेनर अथवा लभ स्टोरी मात्रै मन पराएका हुन् कि नेपाली दर्शक बायस भएका हुन्? अञ्जनाजी, के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो चलचित्र पूजा सार्की जेठ 10 गतेबाट विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ अनि सबैजनाले हेर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। अनि हाम्रो आज ट्रेलर रिलिज भएको छ ओएसआर डिजिटलको युट्युब च्यानलबाट, सबैजनाले गएर हेरेर आफ्नो प्रतिक्रियाहरू राखिदिनुहोला भन्न चाहन्छु। के अधिकारीले बोक्सीको कुरा गर्ने अनि तपाईँहरू पूजा सार्कीको कुरा गर्ने, दीपक राजगिरीहरू छक्का पन्जा दाया दायाँ बायाँ दुवा तिर्की मात्रै भन्ने हो? हजुर, के लाग्छ तपाईँलाई यो कुरा? अघि तपाईँले पनि सोध्नुभयो होइन, मलाई सोध्नुभयो, म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले जस्तो केकी दिदीले बोक्सी भन्ने फिल्म बनाउनु भयो होइन, के भन के लाग्छ तपाईँलाई समाजमा बोक्सी भन्ने आरोप लाउने कुराहरू सबै अन्त्य भइसकेको छ त? होइन, संविधानले त वर्जित गरेको छ, संविधानले गरेर भएन नि त, समाज कसरी चलिरहेछ, समाजमा के कस्ता घटनाहरू भइरहेका छन्, समाजमा के कति अपराधहरू घटिरहेको छ भन्ने कुराले चाहिँ हामी भनेको हामी कलाकार र हामी के भन्छ मुभी लाइनको सिनेमाको मान्छेहरू चाहिँ हामीले देखाउने भनेको के हो भन्दाखेरि समाजको हामी एउटा मिरर देखाउने हो। विदाउट मेकअप चाहिँ यस्तो देख्छ होला भनेर चाहिँ तपाईँले पूजा सार्की 10 गते हेर्नुहोस् गएर, सबै अडियन्सलाई पनि भन्न चाहन्छु अन्जना कस्तो देख्छ होला भनेर चाहिँ पूजा सार्कीमा अन्जना अझ यो टोनमा स्किन टोनमा भन्दा फेयर स्किन टोनमा भन्दा पनि अझै डार्क स्किन टोनमा पनि तपाईँहरूले चाहिँ पूजा सार्कीमा हेर्न पाउनुहुन्छ। वैचारिक विद्रोह हो कि यो कुरा भनेको, तपाईँको जस्तो छुवाछुत मात्र होइन, लैङ्गिक भेदभाव पनि एउटा के भन्छ वैचारिक विद्रोह गरेर नै हुन्छ। छुवाछुत पनि छ आज नेपाली समाजमा, तपाईँले हेर्नु भएको छ? छ छ, एकदम छ। कुन ठाउँमा हुँदो रहेछ बढी छुवाछुत? पहिलाभन्दा कम भएको चाहिँ हो कता कता, तर छ। कुन कुन ठाउँमा भन्दा पनि यस्तो छ, आफूले मैले देख्ने गरेर नै मैले नै चाहिँ फेस गर्नु परेको छैन, तर वरिपरि घटनाहरू जस्तै तपाईँले आफैले भन्नुभयो, नवराज बिकको भन्नुभयो, अनि यस्तो घटनाहरू त भइरहन्छ नि। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक, पनि आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएकी अत्यन्त लोकप्रिय नायिका अञ्जना बराइली हुनुहुन्छ। अञ्जनाजी नमस्कार। नमस्ते। के छ तपाईँको चलचित्रको यात्रा अगाडि बढ्दैछ, तपाईँले आफूमा निखार पनि ल्याउँदै हुनुहुन्छ, अहिले जसरी अगाडि बढिरहनु भएको छ, यो यात्राले तपाईँले कसरी हेर्नुभएको छ, कतिको सहजता अथवा कतिको रमाइलो भइरहेछ? सहज त पक्कै पनि छैन, त्यो होस् आफ्नो जर्नीलाई अहिलेसम्म जहाँसम्म आइपुगेको छु त्यो जर्नीलाई चाहिँ इन्जोय गरेर नै, जति पनि स्ट्रगलहरू जति पनि बिचमा जे जति कुराहरू पनि आए त्यो कुराहरूलाई चाहिँ इन्जोय गरेर अहिलेसम्म यहाँसम्म। सहज छैन भन्नुभयो, केले तपाईँलाई अवरोध पुऱ्यायो, कस्तो अप्ठ्यारोपन आइरहेछ चलचित्र क्षेत्रमा अगाडि बढ्दा? चलचित्र क्षेत्रमा भन्दा पनि यस्तो हुन्छ, हामी कलाकार भइसकेपछि चाहिँ तपाईँको फरक विधाको चलचित्र गर्नुपर्ने हुन्छ, अनि त्यो फरक विधाको चलचित्र गर्ने क्रममा चाहिँ आफूले त्यो क्यारेक्टरलाई जुन क्यारेक्टर पोर्ट्रेट गर्नुपर्ने हुन्छ त्यो क्यारेक्टरलाई न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरूमा चाहिँ अलिक गाह्रो हुने हो मेरो। आफैभित्र क्यारेक्टरलाई कहीँ कतै अन्याय गर्छु कि भन्ने त्यो एक किसिमको मनमा अलिकति डर हुन्छ? हजुर हजुर, त्यो त अभियसली हुन्छ, त्यो त्यस्तो बिना के भन्छ कन्फिडेन्स त कोमा हुन्छ होला जस्तो लाग्छ, किनभने नायिकामा त एउटा कन्फिडेन्ट हुनुपर्छ नि, तपाईँले किन डर पालेर बस्ने नायिकाजी? होइन, कन्फिडेन्स त हुन्छ, कन्फिडेन्स भएको भएर नै के भन्छ नयाँ कामहरू साइन गर्ने हो, तर साइन गरिसके पछाडि पनि तपाईँको एउटा मुभी भनेको त डिरेक्टरको भ्यू हो, एउटा टिमवर्क हो नि त, त्यो टिममा गएर आफू जोडिसक्दाखेरि चाहिँ कति कामहरूमा चाहिँ आफूले त्यो क्यारेक्टरमा जुन त्यो सिनहरू जस्तो ओभरअल मुभी नै पनि त्यो क्यारेक्टरलाई चाहिँ कति त्यो कता कता डर त हुन्छ नि, त्यो डर हुनु भनेको राम्रो हो जस्तो लाग्छ, किनभने आज मैले पूजा सार्के गर्दा मात्र होइन, मैले आगामी दिनमा जति पनि चलचित्रहरू अब गर्छु त्यो चलचित्रहरू गर्दा पनि यो डर चाहिँ ममा सधैँ रहिराख्छ। भनेपछि तपाईँ जसरी अगाडि बढिरहनु भएको छ, तपाईँमा भएको एउटा कोर कम्पिटेन्सी बताइदिनुहोस् न, तपाईँमा भएको त्यो क्वालिटी बताइदिनुहोस् न, किले तपाईँलाई मोटिभेट गरिरहेछ भित्रदेखि, इन्सपिरेसन के हो तपाईँको? मेरो इन्सपिरेसन भनेको चाहिँ मेरो ड्रिम हो, अनि अब अरू त के भन्ने, आफ्नो तारिफ आफूले कसरी गर्ने हुन्छ, अनि त्यो तारिफ गर्ने ममा त्यस्तो अहिलेसम्म भर्खर 2-3 मुभी गराएको छु, अब आफूले आफूलाई मेरो यस्तो छ भन्ने मलाई अहिलेसम्म थाहा छैन, त्यो भनेको हाम्रो अब अडियन्सले भन्ने कुरा हो, अनि पूजा सार्की हेरिसकेपछि चाहिँ अडियन्सले भन्नुहुन्छ होला यो के अरे फलानु कलाकारको चाहिँ यो यो कुरा छ, यो क्वालिटी छ, के भन्छ यो कुरामा चाहिँ अलि कमजोर छ है ऊ भनेर अडियन्सले भन्नुहुन्छ होला। ट्रेलर हेर्दाखेरि त अञ्जना बराइलीको पर्फर्मेन्स चाहिँ निकै नै सल्युट गर्ने खालको छ है,
तपाईँको त्यो उत्कृष्ट अभिनयले त सम्पूर्ण दर्शकलाई एकदमै भित्रैदेखि मन छुन्छ। थ्याङ्क यू सो मच त्यसको लागि। ट्रेलर आयो भर्खरै आज, अब के भन्छ मुभी रिलिज हुन बाँकी छ 10 गते, अनि ट्रेलरले मात्र भन्दा पनि म एउटा कलाकार भइसकेपछि चाहिँ ओभरअल मुभी रिलिज भइसकेपछि चाहिँ कस्तो प्रतिक्रियाहरू आउँछ होला भन्ने कुराले चाहिँ डर हुने रहेछ। जस्तो अहिले ट्रेलर आएर पनि मलाई चाहिँ एक प्रकारको डर भइसक्यो कि, किनभने चाहिँ एउटा कलाकार भइसकेपछि सबैको काम चाहिँ सबैको पर्फेक्ट लाग्छ, तर आफ्नो चाहिँ अझै योभन्दा बेटर गर्न सक्थेँ जस्तो चाहिँ हुन्छ मलाई चाहिँ। अब अञ्जना चाहिँ निकै नै सुन्दर हुनुहुन्छ, हुन त यो मेरो मात्र तारिफ होइन, धेरैले तपाईँलाई तारिफ पनि गर्छन् होला। के खानुहुन्छ अथवा तपाईँले के लाउनुहुन्छ जसले गर्दा तपाईँलाई यति सुन्दर बनाउँछ? तपाईँको यो सुन्दरताको राज के हो? तपाईँको सबैजना तपाईँहरूको हेर्ने आँखा हो, हेर्ने नजर हो, मलाई राम्रो देख्नु। नारी आफैमा सुन्दर हुने जात हो, नारी एउटा आफैमा एउटा सुन्दर शब्द अनि हो, साँच्ची नै भन्दा पनि नारी भनेको एउटा आफैमा एकदमै राम्रो सुन्दर हो। अनि मलाई त के भन्नु, म त्यस्तो राम्रो छु जस्तो मलाई। सार्वजनिक कार्यक्रममा त मेकअप बिनाको अञ्जना बरालीलाई त हामीले कहिले पनि नदेख्न पाउने भयो त अञ्जनाजी। मेकअप बिना पनि देखाइदिनुहोस् न हामी समक्ष। मलाई मेकअप बिना तपाईँले मैया क्यारेक्टरलाई हेर्दा हुन्छ, त्योमा मेकअप छैन। मेकअप पनि त्योमा कस्तो छ भन्दा, जस्तो मेरो स्किनको टोन चाहिँ त्योमा एकदम डार्क गरेको छ, अनि के भन्छ अञ्जना विदाउट मेकअप चाहिँ यस्तो देख्छ होला भनेर चाहिँ तपाईँले पुजार सार्की 10 गते हेर्नुहोस् गएर। सबै अडियन्सलाई पनि भन्न चाहन्छु अञ्जना कस्तो देख्छ होला भनेर चाहिँ पुजार सार्कीमा। अञ्जना अझ यो टोनमा, स्किन टोनमा भन्दा, फेयर स्किन टोनमा भन्दा पनि अझै डार्क स्किन टोनमा पनि तपाईँहरूले चाहिँ पुजार सार्कीमा हेर्न पाउनुहुन्छ। अञ्जना चाहिँ चलचित्र सफल बनाउनको लागि हरेकले आफ्नो तर्फबाट लगानी गरेको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अञ्जना बराइलीको लगानी कस्तो छ नि पूजा सरकी? मेरो लगानी भनेको मेरो मेहनत हो, अनि मैले आफूले सकेसम्मको मेहनत चाहिँ यो पूजा सार्कीमा चाहिँ मेरो एज अ मैया क्यारेक्टर निभाउनमा मैले मेहनत गरेको छु। अनि तपाईँलाई थाहा छ नेपालमा जातीय प्रथा निकै नै लामो समयदेखि व्याप्त छ। नेपालमा जातीय हिंसाकै कारण धेरैले अकालमा मृत्युवरण गर्नुभएको छ। तपाईँले अस्ति मात्र सोती घटनालाई हेर्न सक्नुहुन्छ, नवराज विकसहितको टोलीलाई कसरी एउटी प्रेमिकालाई प्रेम गरे बापत उनले ज्यानै लिन पुग्यो सोती घटनामा। के तरिकाले तपाईँले हेर्नुभएको छ, नेपाली समाज किन यसरी मानसिकता किन यति कन्जुस बनायो जसले गर्दा प्रेम गरेकै बापत अथवा जातभातकै कारण मृत्युवरण गर्नुपर्छ? अञ्जनाजी तपाईँ त बुझेको नायिका हो, केले बनायो भन्नेको आन्सर चाहिँ म चाहिँ सोच हो भन्न चाहन्छु होइन। जति पनि साइकोलोजी चेन्ज गर्नुपर्छ, एकदमै साइकोलोजी चेन्ज गर्नुपर्छ, अनि रहेको कुरा आफ्नो वैचारिक विद्रोह हो कि यो कुरा भनेको। तपाईँको जस्तो छुवाछुत मात्र होइन, लैङ्गिक भेदभाव पनि एउटा के भन्छ वैचारिक विद्रोह गरेर नै हुन्छ। छुवाछुत पनि छ आज नेपाली समाजमा, तपाईँले हेर्नु भएको छ? छ छ एकदम छ। कुन ठाउँमा हुँदो रहेछ बढी छुवाछुत? पहिलाभन्दा कम भएको चाहिँ हो कता कता, तर छ। कुन कुन ठाउँमा भन्दा पनि यस्तो छ, आफूले मैले देख्ने गरेर नै मैले नै चाहिँ फेस गर्नु परेको छैन, तर वरिपरि घटनाहरू जस्तै तपाईँले आफैले भन्नुभयो, नवराज विकको भन्नुभयो, अनि यस्तो घटनाहरू त भइरहन्छ नि। भनेपछि कानुनमा छुवाछुत दण्डनीय अपराध हो भन्दैमा त्यो उन्मूलन हुँदो रहेन छैन? हुँदैन हुँदैन, कानुनी हिसाबबाट अहिले जे जति पनि प्रोसेसहरू भइरहेछ त्यो एकदमै राम्रो हो, तर कानुनले मात्र हुँदैन, किनभने कानुनसँग त्यस्तो बिना मान्छे डराउने भए अपराधहरू कहिले पनि घट्दै घट्दैन त्यसरी होइन। अपराध एकदमै कम हुनुपर्ने हो, तर अपराधहरू भइरहेछन् भनेर भनिसकेपछि चाहिँ तपाईँको एउटा सोच, आफ्नो सोच परिवर्तन गर्नु, वैचारिक विद्रोह नै आफूबाट, सबैजनाले आफूभित्र एउटा चेन्जेस ल्याएर आफूबाट परिवर्तन, आफूमा परिवर्तन ल्याउने हो भने बल्ल अनि यो सोचहरू, भेदभावहरू, समाज चाहिँ त्यसरी परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। विद्रोह गर्छ यो पूजा सार्कीले, विद्रोहको ज्वाला देखाएको छ हो एकदमै। किन पूजा सार्कीलाई तपाईँले मन पराउनु भयो अथवा तपाईँले यो प्रोजेक्टसँग एसोसिएट हुँदा फेरि तपाईँको करियरमा केही प्लस पोइन्ट ल्याउँछ भोलिको दिनमा? मैले आफैले त त्यो कुरा अब प्लस पोइन्ट ल्याउँछ भनेर त कसरी भन्नु, कन्फिडेन्ट बताइदिनुहोस् न तपाईँले कन्फिडेन्ट। मलाई यसले पूजा सार्कीले तानेको भन्ने चाहिँ कन्टेन्ट हो, अनि त्यही माथि चाहिँ मैले जुन क्यारेक्टर चाहिँ निर्वाह गरेको छु त्यो क्यारेक्टर हो मेरो लागि चाहिँ। अब पूजा सार्कीले के गर्छ भन्ने कुरा चाहिँ 10 गते नै थाहा हुन्छ होला। तर नेपालमा पूजा सार्की जस्ता एक किसिमको समाज चित्रण गरेका चलचित्रहरू कमर्सियली सफल नभएको दृष्टान्त छ नि, किन कमर्सियली सफल हुँदैनन् यस्ता चलचित्र? दर्शकहरूले कमेडी जेनर अथवा लभ स्टोरी मात्रै मन पराएका हुन् कि नेपाली दर्शक बायस भएका हुन्? अञ्जनाजी त्यसको आन्सर मैले दिन मिल्छ र मैले दिन मिल्छ जस्तो लाग्दैन, किनभने दर्शकलाई बताइदिनुहोस् न यसले दिने मेसेज बताइदिनुहोस्, किन दर्शक तपाईँहरू हलसम्म हेर्न आउनु र जति हामीले राम्रो चलचित्र बनाए पनि सामाजिक भेदभाव अथवा सामाजिक कथावस्तुमा बनाएका चलचित्रहरू तपाईँ हेर्दिन किन आउनुहुन्न दर्शकबिन भनेर भनिदिनुहोस् तपाईँ। मैले
अरूको कुरामा त्यस्तो बोल्न मिल्छ जस्तो लाग्दैन, तर म चाहिँ हाम्रो चलचित्रको तर्फबाट चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो 2046 सालको स्टोरी हो, अनि त्यसले गर्दा पनि एउटा 46 सालको स्टोरी हो, अनि पुजार सार्की चाहिँ एउटा हाम्रो कास्कीकोटमा पुजार भन्ने क्यारेक्टर हुनुहुन्थ्यो, के भन्छ उहाँको रियल स्टोरीमा अलिअलि इन्सपायर्ड हो, अनि त्यसले गर्दा पनि त्यो भयो, अनि मौलिक कथा हो, तपाईँको सामाजिक कथा हो, एउटा सामाजिक विद्रोह बोल्ने कथा हो, त्यही माथि तपाईँको सपरिवारै लिएर हिँड्न जान मिल्ने कथाको भएको भएर पनि, अनि 2046 सालमा के कस्ता घटनाहरू हुन्थे, के कस्तो वेशभूषा हुन्थ्यो, के कस्तो बोलीचाली हुन्थ्यो, अनि त्यो बेलाको वातावरण के थियो भन्ने कुराहरूले पनि ओभरअल तपाईँको त्यो बेलाको 2046 सालको चाहिँ समाज कस्तो थियो भन्ने कुरा पोर्ट्रे गरेको हुनाले पनि पुजार सार्की चाहिँ अडियन्सले हेर्नुपर्छ, हेरिदिनुहोस् भन्न चाहन्छु। सम्झना चाहिँ म अलिकति गलत पनि हुनसक्छ, किनकि लिटिल नलेज इज डेन्जरस थिङ भन्छ होइन, पुजार सार्कीले अलिकति कम्प्लिट म्यासेज दिन्छ अथवा यो पुजारलाई पुजारी बनाउन नमिलेको कारण तपाईँहरू पुजार बनाउनु भयो, पुजारी सार्की भन्दा फेरि अलिकति टक्क हेर्दा पनि अलिकति बुझिने शब्द हुन्थ्यो, बुझिने परिभाषा हुन्थ्यो। हजुर हजुर, के भन्नुभयो मैले? पुजारी सार्की भनेको भए त अलिकति प्रष्ट रूपमा बुझिन्थ्यो, यो पुजार भन्दा फेरि अलिकति कहीँ कतै कन्फ्युज, अलिकति ब्रेन स्टोरमिङ गर्नुपर्ने स्थिति आउन सक्छ। यस्तो तपाईँको अब टाइटलले नै किन अडियन्सलाई सबै कुरा खुलाउने भन्ने कुरा हुन्छ होइन, जस्तो पुजारी भन्दा पनि पुजार भनेको चाहिँ पुजार हाम्रो जुन क्यारेक्टर हुन्छ उहाँको नाम हो, अनि अब सार्की पछाडिको सार्की चाहिँ के हो भन्नको लागि थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चलचित्र नै हेर्नुपर्छ। जेठ दशकले हेर्नुहोस्, नेपाली समाज मात्र होइन विश्व यति बेला वैज्ञानिक युगमा प्रवेश गरिसक्यो, हामीले कतिन्जेलसम्म अब समाजका कुरीति मात्र केलाइरहने, समाजका कुरीति त संविधानले उन्मूलन गरिसक्यो अथवा व्यावहारिक रूपमा मानिसले आफ्नो साइकोलोजी चेन्ज गर्नुपर्छ, किनकि एउटा कुरीति उन्मूलन हुनको लागि हजारौँ वर्ष लाग्छ, आज पनि अमेरिकामा काला र गोरा बिच अझै पनि भेदभाव छ। अब हामीले त विज्ञान र प्रविधि युगमा फड्को मारिसक्यो अञ्जनाजी, विज्ञान र प्रविधिको कुरा नगर्ने कति हामी दबिएका मात्र कुरा गर्ने, के अधिकारले बोक्सीको कुरा गर्ने, अनि तपाईँहरू पुजार सार्कीको कुरा गर्ने, दीपक राजगिरीहरू छक्का पन्जा दायाँ बायाँ दुवा तिर्की मात्रै भन्ने हो। हजुर, के लाग्छ तपाईँलाई यो कुरा? अघि तपाईँले पनि सोध्नुभयो होइन, मलाई सोध्नुभयो, म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले जस्तो केकी दिदीले बोक्सी भन्ने फिल्म बनाउनु भयो होइन, के भन के लाग्छ तपाईँलाई समाजमा बोक्सी भन्ने आरोप लाउने कुराहरू सबै अन्त्य भइसकेको छ त? होइन, संविधानले त वर्जित गरेको छ, संविधानले गरेर भएन नि त, समाज कसरी चलिरहेछ, समाजमा के कस्ता घटनाहरू भइरहेका छन्, समाजमा के कति अपराधहरू घटिरहेको छ भन्ने कुराले चाहिँ हामी भनेको हामी कलाकार र हामी के भन्छ मुभी लाइनको सिनेमाको मान्छेहरू चाहिँ हामीले देखाउने भनेको के हो भन्दाखेरि समाजको हामी एउटा मिरर देखाउने, समाजको नेगेटिभिटी पार्टलाई देखाएर तपाईँहरूले कमर्सियली सफलता त पाउनु होला होइन, तर समाजको पोजिटिभिटी पार्टलाई देखाइदिनुहोस् न, तपाईँहरू कति नेगेटिभबाट जनताहरूलाई बटुल्ने दर्शक? पोजिटिभिटी हुन्छ नि, यस्तो हो क्या तपाईँको के हो भन्दाखेरि चाहिँ 21 शताब्दीमा आएर बोक्सीको कुरा गर्ने केकीजी भनेर त मैले प्रश्न गर्छु, के भन्छ तपाईँको 100 गुण 1 बैगुण भने जस्तै कुरा गर्नुभयो तपाईँले चाहिँ होइन, मुभी भनेको ओभरअल मुभी भनेको नेगेटिभिटी मात्र हुँदैन, त्यो पोजिटिभिटी पनि हुन्छ, पोजिटिभ कुरा पनि हुन्छ, अनि अब तपाईँले बोक्सीको कुरा उठाउनु भयो त्योमा चाहिँ के दिदीले बोल्नुहुन्छ होला, अनि मेरो चलचित्रबाट मैले अहिले के बोल्न मिल्दैन क्रिटिकको हिसाबले तपाईँ पनि बोलिदिनुहोस्, बोक्सीको हिसाबले क्रिटिक होइन नि, म कलाकार हो, म कलाकार भएको हिसाबले म दिदीको काम मैले आफै गरेर हेरिसकेपछि मलाई यति मन परेको चलचित्र हो, बहिनीको काम केकी दिदीको काम मलाई त्यति मन परेको मान्छे भएर चाहिँ मैले दिदीको चलचित्र यस्तो एउटा नारी भएको हिसाबले महिला निर्माती भएको हिसाबले मैले उहाँको कामलाई एकदमै सम्मान गरेको छु। एउटा बहिनीले दिदीलाई त नराम्रो भन्दै भन्दैन नि, जति भए पनि तपाईँ एउटा प्रोफेसनलिजम क्रिएट गरिदिनुहोस् न। होइन, कसरी के कुरा भन्ने भयो क्या मलाई, तपाईँको मैले क्वेसन नबुझा कि मैले बुझाउन नसकेको कि जस्तो भयो, समाजमा जे जति पनि घटनाहरू हुन्छन् राम्रो नराम्रो घटना भनेको चलचित्रले नै देखाउने हो, चलचित्र अनि कला क्षेत्रले देखाउने हो भन्ने भइसकेपछि चाहिँ तपाईँको तपाईँहरूले पनि कसरी हेर्नुपर्छ भन्दाखेरि एउटा ओभरअल तपाईँको जे थिमको मुभी हेर्नुहुन्छ वा नाटक हेर्नुहुन्छ गीत हेर्नुहोस् जे हेर्नुहोस् त्योमा पोजिटिभ देखाइरह हुन्छ नि, एउटा पोइन्टमा गएर चाहिँ यो नेगेटिभले गर्दाखेरि चाहिँ यो यति यति घटनाहरू घटिरहेको छ है भन्ने कुराहरू देखिसक्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि पुरै ओभरअल मुभी नै नेगेटिभिटी होइन, त्यो एउटा पार्ट केही एउटा नेगेटिभ घटेको हुन्छ अनि त्यो कुराले त्यही कुराले नै ओभरअल मुभी चल्ने हो भन्ने हिसाबले तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। अनि वैज्ञानिक त यस्तो छ, तपाईँको हाम्रो समाजमा जे जति घटनाहरू घटिरहेछन् जे जति अपराधहरू घटिरहेछन् त्यही अपराध नै अन्त्य भइरहेको छैन भने चाहिँ आफ्नो समाजमा जे जति कुराहरू भइरहेछ त्यही देखाउने हो नि त, वैज्ञानिक हिसाबमा हामी अलि अगाडि
अलि अगाडि गएर अब हाम्रो चलचित्रले बोल्ने भनेको अहिलेसम्मको पछाडिको समाज बोलिरहेछ भने अब आउने हामीले मात्र होइन आउने कुनै त्यस्तो काम आउँछ मुभी आउँछ भने म पक्कै पनि गर्छु। अनि अरू अब वैज्ञानिक चलचित्र हामीले कलाकारलाई भन्दा पनि तपाईँहरूले चाहिँ निर्माताहरूलाई फिल्म मेकरहरूलाई सोध्नुपर्छ जस्तो लाग्छ कि तपाईँहरू किन यो चलचित्र बनाउनुहुन्न भनेर नि। अनि मैले भन्नुपर्दा चाहिँ तपाईँको समाजमा जे जति पनि घटनाहरू अपराधहरू भइरहेछन् त्यसको अहिलेसम्म अन्त्य भएको छैन भने चाहिँ त्यो अन्त्य नभएसम्म चाहिँ यो घटनाहरूलाई कोट्याइराख्नु अनि यो विषयमा चलचित्रहरू चाहिँ कला क्षेत्रले देखाउनु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। ठिक छ, समाजको विकृति र विसङ्गति विरुद्ध तपाईँ हमेसा बोलिरहनु अञ्जनाजी। अञ्जनाजी, तपाईँ चलचित्रको यात्रामा निकै नै अगाडि बढ्दै हुनुहुन्छ, पाइला टेकिरहनु भएको छ, भर्खरै दुई तिनवटा प्रोजेक्ट गर्नुभएको छ। तपाईँले अबको 5 वर्ष 10 वर्षपछि आफूलाई कस्तो स्थानमा पाउनुहुन्छ? किनकि तपाईँ भविष्यको एकदमै चिन्तन गर्ने व्यक्ति हो नि, चिन्तन गर्ने युवती हो, नायिका हो। यस्तो 5-10 वर्ष पछाडि आफूलाई कहाँ देख्छु भन्दा पनि अब आउने जति पनि आउने दिनहरू छन् आगामी दिनहरूमा चाहिँ मैले अझै राम्रो राम्रो प्रोजेक्टहरू गर्दै जान्छु भन्ने चाहिँ विश्वास छ। त्यो त्यति चाहिँ प्रोजेक्ट पाउनको लागि त यहाँ बार्गेनिङ चल्छ भनिन्छ, नेपाली चलचित्र क्षेत्रको डार्क साइडलाई पनि तपाईँले निहाल्नुहोस् न। यहाँ त सम्झौता बिना त नवप्रवेशिकाहरूले त यहाँ प्रोजेक्टै पाउँदैन भन्ने कुरा पनि छ नि त। यहाँ क्वालिफिकेसन भएर मात्र केही हुँदो रहेनछ। नेपाली समाजमा हेर्नु त, म मास्टर डिग्री गरेको छु तर जागिर मैले पाएको छैन। यहाँ त धेरै सम्झौता गर्नुपर्छ कि यो समाजमा यस्तै छ। हेर्नुहोस्, तपाईँ जातीयता विरुद्ध आवाज उठाइरहँदा फेरि यो चलचित्र क्षेत्रको डार्क साइड पनि निहालिदिनुहोस्। अञ्जनाजी, तपाईँले प्रोजेक्ट पाउनको लागि जुन हिसाबले दुःख गर्नुभएको छ, क्वालिफिकेसन हुँदा पनि प्रोजेक्ट दिँदैनन् यहाँ डाइरेक्टरहरूले, किन यस्तो गर्दा रहेछन्? अब यस्तो छ, त्यो कुरा चाहिँ यो कुरामा चाहिँ म चाहिँ अलि लक्की छु जस्तो लाग्छ होइन। मैले चाहिँ यो इन्डस्ट्रीमा अब तपाईँले भने जस्तो डार्क साइडहरू फेस गर्नु परेको छैन। अब आफूले फेस गर्न नपरि न आफूले फेस नगरेको कुरामा चाहिँ मैले यस्तो यस्तो हुन्छ भनेर बोल्न मलाई आएन। अनि अर्को कुरा भनेको अब जे जति पनि घटनाहरू त्यस्तो भइरहेछ, बिहाइन्ड द सिन त्यस्तो केही छ, अनि यस्तो कम्प्रोमाइज गर्नुपर्छ। जति पनि अब कम्प्रोमाइज गरेर कोही आउनु भएको छ भने चाहिँ कम्प्रोमाइज गरेर नआउनु होइन। आफूले आफ्नो मेहनत देखाउने हो, आफ्नो कला देखाउने हो, आफ्नो कलाको र आफ्नो मेहनतको तपाईँको सम्मान कसैले गर्दैन भने किन गर्नु पर्यो, त्यही हो। ठिक छ, अन्तिममा छौँ, तपाईँलाई जाँदा जाँदै मनपर्ने नायकको बारेमा भनिदिनुहोस्। को नायक तपाईँलाई मनपर्छ, को नायकबाट तपाईँ एकदमै प्रभावित हुनुहुन्छ? को भन्ने भयो, म सबैजनालाई नै एउटाको नाम लिइदिनुहोस्। मनमा सजाएको व्यक्ति त हुन्छ होला नि? मनमा सजाएको त्यस्तो नायकहरू त कोही हुनुहुँदैन। नेपाली चलचित्र क्षेत्रमा तपाईँलाई मनपर्ने नायक कोही पनि छैन? मन होइन, यस्तो भयो तपाईँको क्वेसनले तपाईँ दुइटा सोध्नु भइरहेछ क्या। जस्तो मेरो मनमा राख्ने मनमा राखेको नायक कोही हुनुहुँदैन। जस्तो मलाई मनपर्ने नायकको कुरा गर्नुहुन्छ भने चाहिँ जस्तो मलाई बिपिन दाई मनपर्छ होइन। काम गर्ने हिसाबले बिपिन दाईसँग काम गरेको भएर चाहिँ बिपिन दाई मनपर्छ मलाई। हाम्रो आर्यन दाई मनपर्छ, प्रदीप मनपर्छ, पल मनपर्छ। मैले अहिलेसम्म काम गरेकाहरू जस्तो मेरो पछिल्लो चलचित्रको नायक भयो अरुण, उसको पनि काम राम्रो छ, ऊ पनि मनपर्छ। त्यही हो, अब मैले अरूको बारेमा चाहिँ कसरी बोल्न मिल्दैन भने नायिकाज्यूलाई गरेको छैन, त्यो भएको हिसाबले चाहिँ अर्काको काम जज गर्न मैले मिल्दैन। अब जति पनि अहिले मैले नाम लिएको छु उहाँहरू चाहिँ मलाई राम्रो लाग्छ। भनेपछि अब आगामी दिनमा तपाईँ कोसँग तपाईँले आफ्नो केमिस्ट्री जोड्न चाहनुहुन्छ, को नायकसँग खेल्न चाहनुहुन्छ फिल्म भविष्यमा? ओ माय गॉड, कोसँग भनिदिनुहोस्। उहाँले हेर्नुहुन्छ, तपाईँलाई मन परेको खण्डमा तपाईँहरू दुईजना चलचित्रमा खेल्न सक्नुहुन्छ अगाडि? होइन, यही भन्ने छैन, मलाई कन्टेन्ट राम्रो भए, कन्टेन्ट राम्रो आउँछ र मेरो क्यारेक्टर स्ट्रङ आउँछ भने चाहिँ म राम्रो चलचित्र, राम्रो ब्यानर होइन, अनि के भन्छ मेहनती टिम छ भने चाहिँ, मेरो क्यारेक्टर र कन्टेन्ट राम्रो छ भने चाहिँ मलाई यो नायक यो भन्ने हुँदैन। भनेपछि प्रदीप खड्का, अनमोल केसी जो भए पनि तपाईँलाई मनपर्छ? हजुर हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरू? के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो चलचित्र पूजा सार्की जेठ 10 गतेबाट विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ, अनि सबैजनाले हेर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। अनि हाम्रो आज ट्रेलर रिलिज भएको छ ओएसआर डिजिटलको युट्युब च्यानलबाट, सबैजनाले गएर हेरेर आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला भन्न चाहन्छु। अनि थ्याङ्क यू हजुरलाई। ठिक छ अञ्जनाजी, तपाईँको भविष्य निकै नै चमकदार होस्। अब आगामी 5 वर्ष 10 वर्षमा अञ्जना बराइलीलाई नेपालका टप एक्टरको रूपमा हामीले देख्न पाऊँ। अञ्जनाजी, थ्याङ्क यू सो मच, हेभ अ गुड टाइम। थ्याङ्क यू।